हाई एभ्रिवान, नमस्ते। मेरो प्यारो भ्युअर्सहरुलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ म माघे संक्रान्ति स्पेशलमा फुलौराको रेसिपी लिएर आएको छु। फुलौरा पनि विशेष रूपमा माघे संक्रान्तिमा खाने गरिन्छ र फुलौरा कसरी बनाइन्छ त्यो सुरु गरौँ है। सबैभन्दा पहिले त मैले माछको दाल 1.5 कप लिएको छु र राति नै मैले यसलाई धोई पखाली गरेर भिजाएर राखेको थिएँ। यो चाहिँ मेरो दाल, यो बोक्रा नभएको दाल हो। यो बजारमा सजिलै किन्न पाइन्छ। यो गर्यो भने चाहिँ हामीलाई अलि इजी हुन्छ बनाउनको लागि। त्यो बोक्रा सफा गरिरहनु पर्ने झन्झट हुँदैन। त्यसैले मैले चाहिँ यो बोक्रा नभएको माछको दाल भिजाएको छु र अब यसलाई चाहिँ हामीले पिस्नु पर्ने हुन्छ मिक्सीमा। र यसलाई पिस्दाखेरि चाहिँ हामीले धेरै पानीहरू हाल्नु हुँदैन, एकदमै कम पानीमा पिस्नु पर्ने हुन्छ। यो थोरै गर्दै पिसौँ। यसलाई अब यसमा खनाउँ। यस्तै गरेर सबै पिस्दै जाउँ हामीहरू दाल। मेरो यति लास्टको बाँकी छ। यसलाई चाहिँ म मसिनो पिस्दिनँ, यसलाई चाहिँ अलिकति खस्रो पिस्छु। यसरी बनाउँदाखेरि चाहिँ फुलौरा एकदम मिठो हुन्छ। यसलाई चेक गरौँ। यसलाई पुरै मसिनो चाहिँ नपिस्ने। पर्फेक्ट छ एकदम। यसलाई यसमा मिसाइदिउँ। यो यस्तो यो यतिको खस्रो छ यो मैले पिसेको दाल। यो एकचोटिको लास्टको चाहिँ हामीले यो अलिकति खस्रो पिस्नु पर्ने हो। र अब यसमा चाहिँ मैले अब यस प्रकारले यो मसलाहरू लिएको छु। यो आधी चम्चा, सानो चम्चाले आधी चम्चा चाहिँ बेसार लिएको छु। अनि सानो चम्चाले 1 चम्चा जिराको पाउडर लिएको छु र यो सानो चम्चाले आधी चम्चा मैले सिङ्गो जिरा लिएको छु, यसो होल जिरा। र आधी चम्चा मैले यो खोर्सानीको पाउडर लिएको छु। यो पिरो हुँदैन, खालि कलरको लागि मात्रै हो। यो सबै यसमा राखिदिउँ। र यसमा मैले ठुलो 2 चम्चा चाहिँ अदुवा पिसेको लिएको छु। यो पनि यसमा राखिदिउँ। र यसमा म यो हिङ पनि राख्छु। यो 1/4 चम्चाले चाहिँ हामीले यसरी हिङ दिउँ। यो चाहिँ माछको दाल भएको हुनाले यसमा हिङ हालिदियो भने चाहिँ एकदम राम्रो हुन्छ। यो माछको दालले चाहिँ पेट फुल्ने समस्याहरू हुन्छ कतिलाई, त्यसको लागि चाहिँ हिङ एकदमै राम्रो हुन्छ। र अब यसमा नुन चाहिँ आफ्नो स्वाद अनुसारले राखौँ। र यसलाई राम्रोसँग मिलाउनु। यसमा चाहिँ म धनियाँ, हरियो खोर्सानीहरू हाल्दिनँ, किनभने फुलौराको स्वाद भनेको अलिकति छुट्टै हुनुपर्छ। तिनीहरू राख्यो भने चाहिँ अलिक पकौडा खाएको जस्तै हुन्छ। अनि यसरी नै बनाउने गर्छु फुलौरा। सबैको आफ्नो आफ्नो तरिका हुन्छ बनाउने। अब यसलाई म मजाले हातैले मिलाउँछु। यसलाई फेटेर चाहिँ हामीले अलि फ्लफी टाइपको बनाउनु पर्छ। र मैले यो दाललाई पिसेर पनि मसलाहरू सबै राखेर चाहिँ
मैले तयार गरिसकेको छु र मैले यता तेल पनि भाँडामा बसाइसकेको छु। यो तताउँदैछु। तेल पनि तातिसकेको छ। अब यसलाई हामी बनाउन सुरु गरौँ र हिट लागिसक्दा पहिले हामीले मिडियममा राखिदिउँ। र मैले चाहिँ एउटा यस्तो चम्चा लिएको छु, यसले हाल्दै गर्छु। हातले पनि हाल्न सकिन्छ, यसरी पनि हाल्न सकिन्छ। अब हाम्रो फुलहरू तयार भइसक्यो, यसलाई निकालौँ। यो चाहिँ दाल यसमा टाँसिने भएको हुनाले यसो चिसो पानीमा चोक्दै फेरि राखेको हुन्छ। हामीले एकछिन तेल तातिने दिउँ अनि त्यसपछि फेरि राखौँ। पहिला हालिसकेकोलाई चाहिँ हामीले पल्टाइदिनुपर्छ। अब यसलाई म हातले पनि बनाउँछु र यसै गरेर बनाउँदै जाउँ अब हामी। हेर्नुहोस् न, मैले यो फुलौरा पनि बनाएर तयार गरिसकेँ। यो बनाउनु चाहिँ एकदमै सजिलो छ, तर खाँदा असाध्यै मिठो छ। र म एउटा खाएर पनि देखाउँछु तपाईँहरूलाई। एकदमै मिठो बनेको छ। यदि तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, शेयर र सब्सक्राइब गरिदिनु होला। फेरि म यस्तै गरेर अर्को रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।